ल्यापटप किन्दा डेस्कटप कम्प्युटर किन्दा अथवा पीसी बिल्ड गराइराख्नु भएको छ भने त्यसमा चाहिँ एसएसडी मात्र हेरेर नलिनुस् हो हार्ड डिस्क भन्दा एसएसडी लाई प्रिफर गर्नुस् तर त्यसको पनि जेनेरेसन हुन्छ सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसन फोर्थ जेनेरेसन फिफ्थ जेनेरेसन त्यस्तै गरी लेटेस्ट भन्दा लेटेस्ट चाहिँ एसएसडी को जेनेरेसन हाल्नु जस्तो हाम्रो चाहिँ सीपीयू मा 11 जेनेरेसन 12 जेनेरेसन 13 जेनेरेसन भन्ने हुन्छ त्यही भएर एसएसडी मा राम्रो भन्दा राम्रो लेटेस्ट भन्दा लेटेस्ट चाहिँ जेनेरेसन हाल्नुस् सेकेन्ड चाहिँ र्याम को क्यापेसिटी हेरेर नलिनुस् कि कतिको साइजको छ 32 GB 64 GB 128 GB त्यसको चाहिँ क्लक स्पिड हेर्नुस् र्याम को स्पिड हेर्नुस् मेगाहर्ज मा चाहिँ हुन्छ र थर्ड कुरा गर्दाखेरि हजुरले के पर्पजको लागि ल्यापटप डेस्कटप कम्प्युटर पीसी बिल्ड गराइराख्नु भएको छ हजुरको नर्मल सर्फिङको लागि लास्टमा यु भएको चाहिँ सिरिजमा सीपीयू लिनुस् हाई एन्ड टास्क छ भनेपछि जस्तो 4K भिडियो एडिटिङ गेमिङ गर्न चाहनुहुन्छ भनेपछि कम से कम एस सिरिज को चाहिँ सीपीयू लिनुस् इन्टेल को होस् अथवा AMD राइजन को होस् अनि चाहिँ जेनेरेसन चाहिँ लेटेस्ट भन्दा लेटेस्ट लिनुस् 13 जेनेरेसन को कम से कम लिनुस् 13 को नभए नि 12 जेनेरेसन को कम से कम लिनुस् यो 5th जेनेरेसन 6th जेनेरेसन यो धेरै पुरानो भइसकेको छ तर नर्मल सर्फिङको लागि हजुरले चाहिँ यो 5th जेनेरेसन 7th जेनेरेसनमा जान सक्नुहुन्छ तर 4K भिडियो एडिटिङ अथवा गेमिङ गर्न चाहनुहुन्छ भनेपछि कम से कम एस सिरिजमा हुनु पर्यो क्यापिटल एच लास्टमा भएको हुन्छ यो AMD राइजन अथवा इन्टेलमा पनि पाउनु हुन्छ र त्यसै गरी चाहिँ पी अथवा यु भएको चाहिँ सिरिजको हजुरको सीपीयू छ भनेपछि त्यसमा चाहिँ हाई एन्ड टास्कहरु जस्तो 4K भिडियो एडिटिङ हैन फिल्मोरा भयो एडोबी भयो क्यापकट भयो यिनीहरु चलायो भने अथवा गेमिङ गरे भने हजुरको पीसी चाहिँ ल्याग खान्छ अनि चाहिँ शटडाउन पनि हुन्छ किनकि हाम्रो एप्लिकेसनहरु हेभी छ हैन त्यसलाई चाहिँ क्याल्कुलेसन गर्नलाई एकदमै राम्रो सीपीयू चाहिन्छ जसले चाहिँ धेरै भन्दा धेरै टास्क ह्यान्डल गर्न सकोस् त्यही भएर चाहिँ हजुरको पीसी ल्याग खान्छ र त्यस्तै शटडाउन पनि हुन्छ त्यही भएर चाहिँ 4K भिडियो एडिटिङ प्लस गेमिङ गर्न चाहनुहुन्छ भने एस सिरिज कम से कम लिनुस् र त्यो भन्दा बढी गए नि हुन्छ कम से कम 12 जेनेरेसन को लिनुस् सीपीयू को जेनेरेसन कसरी पत्ता लगाउने फर्स्ट को लेटर हेर्नुस् है त्यसमा 11 छ भनेपछि 11 जेनेरेसन को हो हैन 12 छ भने 12 जेनेरेसन को 13 छ भने 13 जेनेरेसन को यसरी चाहिँ पत्ता लगाउन सकिन्छ र i7 i9 भनेको यो मोडेल हो त्यस्तै चाहिँ लास्टमा लेटर हुन्छ त्यो यु अथवा पी छ भनेपछि हजुरको चाहिँ यो नर्मल सर्फिङको लागि हो अफिसको कामहरुको लागि हो यसमा चाहिँ भिडियो एडिटिङ गेमिङहरु गर्नुहुन्छ भनेपछि ल्याग खान्छ प्लस हजुरको शटडाउन पनि भइहाल्छ सीपीयू चाहिँ एकदमै हिट खान्छ तर यो डाभिन्सी रिजल्ट 18 भन्ने जुन एडिटर छ भिडियो एडिटिङको लागि यसमा चाहिँ जीपीयू बढी खान्छ है हजुरको ग्राफिक्स बढी खान्छ तर यो एडोबी प्रिमियर प्रो भयो क्यापकट भयो फिल्मोरा भयो यिनीहरु चाहिँ सीपीयू इन्टेन्सिभ टास्क हो सीपीयू चाहिँ बढी लिन्छ यो चाहिँ बुझ्न सक्नुहुन्छ त्यही भएर चाहिँ हजुरले गेमिङ अथवा चाहिँ 4K भिडियो एडिटिङ गर्न चाहनुहुन्छ भने कम से कम एस सिरिज को चाहिँ सीपीयू लिनुस् एसएसडी र र्याम किन अपग्रेड गरिन्छ हुन त यो अपग्रेड गर्नुको कारण के हो भनेपछि हजुरको पुरानो पीसी छ अथवा डेस्कटप कम्प्युटर छ भनेपछि त्यसमा चाहिँ हार्ड डिस्क हुनाले त्यही भएर चाहिँ हामी एसएसडी मा चाहिँ बदलिन्छौं किनकि हार्ड डिस्क चाहिँ जनरली स्लो हुन्छ एसएसडी भन्दा हार्ड डिस्क चाहिँ पुरानो टेक्नोलोजी हो एसएसडी चाहिँ नयाँ टेक्नोलोजी हो र यसमा चाहिँ जेनेरेसनहरु पनि आइसकेको छ र र्याम किन हामीले चेन्ज गर्छौं भनेपछि हरेक डिभाइस फर एक्जाम्पल डेस्कटप कम्प्युटर होस् ल्यापटप किन्नु भएको छ भनेपछि त्यसमा चाहिँ एक्सटेन्डेबल र्याम साइज मेमोरी साइज भन्ने हुन्छ त्यो मेमोरी साइज भनेको र्याम हो त्यसमा चाहिँ सपोज हजुरको 8GB र्याम लाग्नु भएको छ भनेपछि अथवा चाहिँ पहिल्यैदेखि प्री इन्स्टल आएको छ भनेपछि हजुरको पीसी मा त्यसमा चाहिँ एक्सटेन्डेबल मेमोरी हुन्छ सपोज 16GB सम्म गर्न सक्नुहुन्छ त्यही भएर चाहिँ अझै र्याम हजुरले चाहिँ थप्न चाहन सक्नुहुन्छ त्यही भएर चाहिँ यो एसएसडी र र्याम अपग्रेड गरिन्छ किनकि सिस्टम अझै चाहिँ इम्प्रुभ होस् स्पिड इम्प्रुभ होस् र हाम्रो चाहिँ रिड राइट अपरेसन हार्ड डिस्कमा स्लो हुन्छ त्यही भएर चाहिँ एसएसडी लाउँदा फास्ट हुन्छ बुटिङ पिरियडहरु अझै फास्ट हुन्छ त्यही भएर चाहिँ यो एसएसडी हामीले चाहिँ लगाउँछौं र र्याम त्यही अनुसार चाहिँ हामीले चाहिँ अपग्रेड गर्छौं एक्सटेन्डेबल मेमोरी भन्ने र हुन्छ चाहिँ हाम्रो पीसी ल्यापटपमा एउटा चाहिँ लिमिट हुन्छ त्यतिसम्म मात्रै गर्न सक्नुहुन्छ र्याम एक्सटेन्ड त्यो भन्दा बाहिर गर्न सक्नुहुन्न त्यही भएर चाहिँ हामी र्याम एसएसडी चाहिँ अपग्रेड गर्छौं एसएसडी किन्दा के ख्याल राख्ने त एसएसडी किन्दा हजुरले चाहिँ दुईटा ख्याल राख्नुस् है फर्स्ट कुरा सबभन्दा लेटेस्ट जेनेरेसन चाहिँ हाल्नुस् 5th जेनेरेसन 4th जेनेरेसन को एसएसडी हाल्नुस् त्यो भन्दा अझै बिलो जानुहुन्छ भनेपछि सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसन
त्यही भएर चाहिँ लेटेस्ट भन्दा लेटेस्ट चाहिँ एसएसडी को जेनेरेसन हाल्नुस्। सेकेन्ड कुरा त्यसको चाहिँ स्लट चेक गर्नुस्, SATA स्लट चेक गर्नुस्। ल्यापटपहरुमा चाहिँ 2.5 इन्चको SATA स्लट लाग्छ र डेस्कटपमा 3.5 इन्चको SATA लाग्छ। त्यही भएर चाहिँ हार्ड डिस्क किन्दाखेरि हैन त्यसमा चाहिँ हजुरले चाहिँ SATA को उते हेर्नुस् कति इन्चको छ, 2.5 इन्चको छ कि 3.5 इन्चको छ। 2.5 इन्च भनेको हजुरको चाहिँ ल्यापटप पीसीहरुको लागि हो, तर 3.5 इन्च भनेको हजुरको डेस्कटप कम्प्युटरको लागि हो। पीसी बिल्ड गराइराख्नु भएको छ भनेपछि त्यसमा चाहिँ 3.5 इन्चको चाहिँ SATA स्लट लाग्छ एसएसडी को लागि। त्यस्तै चाहिँ हजुरले मदरबोर्ड किन्दाखेरि पीसी बिल्ड गराइराख्नु भएको छ भनेपछि म्यानुअली मदरबोर्ड किन्दाखेरि ध्यान राख्नुस् जुन चाहिँ एसएसडी लाग्ने ठाउँ हुन्छ त्यहाँ चाहिँ कस्तो स्लट दिएको छ हैन। जेनरली चाहिँ हामी पीसी बिल्ड गराउँदाखेरि डेस्कटप नै गराउँछौँ, त्यही भएर चाहिँ 3.5 इन्चको SATA केबलको स्लट चाहिँ लाग्छ, हामीले चाहिँ हाल्ने हो। त्यही भएर चाहिँ यो ख्याल दुईटा राख्नुस्, जेनेरेसन र त्यसको स्लट कस्तो कुन इन्चको छ, 2.5 इन्चको ल्यापटपको लागि, 3.5 इन्च डेस्कटपको लागि। त्यसैगरी र्याम किन्दा हजुरले दुईटा ख्याल राख्नुपर्ने हुन्छ। फर्स्ट हजुरको चाहिँ स्पिड हेर्नुस्, क्लक स्पिड हेर्नुस्। सेकेन्ड हजुरको चाहिँ कुन टाइपको र्याम हो हैन। र्यामको पनि टाइप छ DDR3L, DDR4, DDR5, DDR6, DDR6 हैन सबभन्दा लेटेस्ट। त्यही भएर लेटेस्ट भन्दा लेटेस्ट चाहिँ र्याम हजुरले चाहिँ सेलेक्ट गर्नुस्। यो र्यामको हजुरको टाइप पत्ता लगाउनु छ भनेपछि जसको हजुरको पीसी छ हैन त्यसमा चाहिँ र्याम एक्सटेन्डेबल गर्न खोजिराख्नु भएको छ, बढाउन खोजिराख्नु भएको छ भने त्यसको चाहिँ ब्याक खोल्नुस् र र्याम खोल्नुस् हैन। अनि त्यहाँ चाहिँ स्लटमा लेखेको हुन्छ DDR3 हो कि DDR4 हो। जस्तो मैले चाहिँ आफ्नो भिडियोमा हेराएको छु पार्ट 1 र पार्ट 2 मा मेरो चाहिँ DDR3L हो। त्यही भएर चाहिँ र्यामको टाइप हजुरले ख्याल राख्नुस्। त्यस्तै चाहिँ स्पिड पनि हजुरले चाहिँ यो ख्याल राख्नुस्। यो क्यापेसिटी भन्दा स्पिड चाहिँ बढी म्याटर गर्छ। हुन त 16 GB 32 GB म्याटर गर्छ, तर सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर भनेपछि त्यसको क्लक स्पिड, र्यामको स्पिड कति छ। पीसी बिल्ड गराइराख्नु भएको छ भनेपछि 4K भिडियो एडिटिङको लागि अथवा गेमिङको लागि यो र्यामको त्यस्तै चाहिँ दुईटा ख्याल राख्नुस्, त्यसको स्पिड र त्यसको चाहिँ र्यामको लेटेस्ट भन्दा लेटेस्ट चाहिँ हजुरले चाहिँ र्यामको टाइप हाल्नुस्, DDR5, 6 को हाल्नुस्। यो DDR3 एकदमै पुरानो हो। हार्ड डिस्क निकालेर एसएसडी हाल्न भन्दा पहिला हजुरले के गर्नुस्, सपोज हजुरले नयाँ विन्डोज 10 इन्स्टल गर्न चाहनुहुन्न भनेपछि आफ्नो एसएसडी मा हजुरले के गर्नुस्, हजुरको हार्ड डिस्कमा भएको विन्डोज 10 फाइल्सहरु हजुरले चाहिँ आफ्नो एसएसडी मा लिएर आउन सक्नुहुन्छ थ्रु सफ्टवेयर। त्यही भएर चाहिँ आफ्नो जुन एसएसडी किनेर ल्याएर आउनु भएको छ भनेपछि त्यसलाई चाहिँ प्लग गरेर हैन हजुरको इन्टरनल हार्ड ड्राइभ हैन त्यसमा भएको विन्डोज 10 11 हैन त्यसमा चाहिँ कपी गर्न सक्नुहुन्छ डाइरेक्टली चाहिँ एसएसडी मा। तर हजुरहरुले कपी गर्न चाहनुहुन्न, फ्रेश इन्स्टलेसन हजुरले चाहनुहुन्छ भनेपछि हजुरले त्यो चाहिँ केयर नगर्नुस्, डाइरेक्ट डिलिट गर्दा हुन्छ हार्ड डिस्कको डेटाहरु। तर चाहिँ ब्याकअप लिनुस् है, त्यसमा चाहिँ केही इम्पोर्टेन्ट फाइलहरु छ। तर हजुरले चाहिँ ब्याकअप लिन चाहनुहुन्न र त्यसलाई चाहिँ डाइरेक्टली चाहिँ एसएसडी मा चाहिँ विन्डोज 10 अथवा 11 इन्स्टल गर्न चाहनुहुन्छ भनेपछि थ्रु सफ्टवेयर यो हजुरले चाहिँ ख्याल राख्नुस् एसएसडी रिप्लेस गर्दा हार्ड डिस्क रिप्लेस गर्दाखेरि एसएसडी सँग। हार्ड डिस्क निकालेर एसएसडी हाल्नलाई र र्यामलाई बढाउनलाई हजुरले चाहिँ हल्का कम्प्युटर नलेजको बेसिक चाहिन्छ। त्यसको लागि चाहिँ हजुरले आफै गर्न सक्नुहुन्छ। आफै गर्न सक्नुहुन्न भनेपछि हजुर चाहिँ आईटी पर्सनसँग गराउनुस्, हार्डवेयर दोकान अथवा चाहिँ हजुरको कोही फ्यामिलीमा जानेको छ भनेपछि त्यहाँ चाहिँ हजुरले चाहिँ रिप्लेस गराउनुहोस्। तर हजुरले केही आइडिया छैन है, तर त्यस्तो चाहिँ हजुरले युट्युबमा जम्मा र्यान्डम भिडियो हेरिराख्नु भएको छ, हजुरको केही कम्प्युटर नलेज छैन भनेपछि त्यस्तो चाहिँ नगर्नुहोस्। हजुरको आफन्तमा कोही रिलेटिभ्समा साथीभाइहरुमा छ अथवा दोकानमा गएर हैन 500 हैन दिएर 1000 दिएर चाहिँ गराउन सक्नुहुन्छ। तरको बेसिक नलेजहरुको छ कम्प्युटरहरुको आईटी को हैन हजुरले युट्युब भिडियोजहरु हेरेर हैन चाहिँ गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ एक्स्ट्रा केही टुल्सहरु हजुरले चाहिन्छ। सपोज मैले आफ्नो 1 भिडियोमा र भिडियो 2 मा बताएको थिए हजुरले चाहिँ एउटा सानो किट सानो स्क्रु खोल्ने चाहिँ हजुरले चाहिँ त्यो किट चाहिन्छ, बक्स चाहिन्छ। त्यो चाहिँ लोकल मार्केटबाट हजुरले किन्न सक्नुहुन्छ, 250-300 मा पर्छ। त्यस्तै गरी पुरानो ल्यापटपहरुमा जस्तो मेरो ल्यापटपमा हैन डेल इन्स्पिरेसन 15 5559 सिरिजको त्यसमा चाहिँ सीडी दिएको छ, पुरानो हैन सीडी रोम दिएको छ। त्यसमा चाहिँ त्यसलाई निकालेर हैन हजुरले चाहिँ त्यसमा चाहिँ अर्को एसएसडी अथवा चाहिँ त्यही आफ्नो हार्ड डिस्क हाल्न सक्नुहुन्छ। त्यसको लागि के गर्ने त स्क्रु खोल्नु पर्ने हुन्छ। त्यो स्क्रु खोलेर हैन ठ्याक्क बाहिर निकाल्नुस् हैन त्यो क्यासेटको स्लट, र्याम त्यो स्टोरेज स्लट, अनि त्यसपछि अमेजन अथवा दराजबाट किन्नुस् हैन क्यास्केट भन्ने आउँछ सीडी रोमको हो, त्यो किन्नुस्। अनि त्यसमा चाहिँ हजुरले चाहिँ आफ्नो हार्ड डिस्क अथवा चाहिँ एसएसडी चाहिँ हाल्नुस्, हालेर चाहिँ त्यसमा चाहिँ फिट गरिदिनुस्। यसरी चाहिँ हजुरको सीडी रोमको जुन चाहिँ स्लट छ त्यसमा चाहिँ एक्स्ट्रा चाहिँ हार्ड डिस्क अथवा चाहिँ एसएसडी हाल्न सक्नुहुन्छ। किनकि आजकलको युगमा कसले सीडीहरु प्रयोग गर्छ त, कसैले प्रयोग गर्दैन। त्यही भएर चाहिँ आफ्नो पुरानो पीसीहरु छ भने त्यसलाई चाहिँ एउटा सेकेन्डरी स्टोरेज गराउन सकिन्छ एसएसडी अथवा चाहिँ हार्ड डिस्क हालेर। सपोज हजुरले एसएसडी लाउनु भयो, र्याम लाउनु भयो, तर र्याम काम गरेन, त्यसको बारेमा हजुरले चाहिँ कसरी चाहिँ ट्रबल सुट गर्ने त? ट्रबल सुट गर्नको लागि फर्स्टमा
ऱ्याम हजुरको 2टा होस् 3टा स्लट होस् है अथवा 4वटा स्लट होस् के गर्नुस् स्वाप गरिदिनुस् बदला बदली गरिदिनुस् त्यो ऱ्यामको स्लटमा त्यो ऱ्याम हालिदिनुस् यो ऱ्यामको स्लटमा त्यो ऱ्याम हालिदिनुस् यसरी चाहिँ हालेर हेर्नुस् चलेछ कि नै चलेछ भने ठीक हो चलेन भने फेरि के गर्ने त फेरि चाहिँ एउटा ऱ्याम निकाल्दिनुस् एउटा मात्रै ऱ्याम लगाउनुस् फेरि हेर्नु चलेछ भने ठीक छ चलेन भने फेरि के गर्ने त फेरि के गर्ने त्यो ऱ्याम स्लट निकालेर अर्को ऱ्याम स्लटमा हाल्ने फेरि चल्यो भने ठीक छ चलेन भने फेरि अब के गर्ने त डाइरेक्ट म्यानुफ्याक्चररलाई कन्ट्याक्ट गर्ने अथवा हार्डवेयर टिमलाई चाहिँ दोकानमा गएर चाहिँ हेराउने हो सपोज एउटा ऱ्याम लाएर हजुरले चेक गरिराख्नु भएको छ भने चल्यो भने के गर्ने त फेरि अर्को सेकेन्ड चाहिँ ऱ्याम हालिदिने अथवा चाहिँ 4वटा स्लट छ भने फेरि थर्ड फोर्थ यसरी चाहिँ हालिदिने एउटा चल्यो भने पहिला एउटाले हेर्नुहोस् है एउटा चल्यो भने ऱ्याम बल्ल चाहिँ सेकेन्ड हाल्ने हो यसरी चाहिँ हजुरले चाहिँ ट्रबल सुट गर्न सक्नुहुन्छ नयाँ एसएसडी लाउनु भयो तर हजुरको पीसी डेस्कटप कम्प्युटरले चाहिँ ऱ्यामलाई सपोर्ट गर्यो तर एसएसडीलाई चाहिँ सपोर्ट गरिरहेको छैन यसलाई चाहिँ कसरी के गर्ने त यसलाई गर्नको लागि फिक्स गर्नको लागि हजुर चाहिँ बायो सेटिङमा जानुपर्ने हुन्छ बायो सेटिङमा जानको लागि डिफ्रेन्ट मोडलहरुको डिफ्रेन्ट छ स्टार्ट गरेर हैन पीसी मेरो सपोज ल्यापटपमा F2 हो बायोसमा जाने धेरै जसोको F2 नै हुन्छ ESC भन्ने पनि हुन्छ तर F2 ESC यसरी चाहिँ चेक गर्नुस् F2 मा धिची राख्नु छैन त्यसैले बायो सेटिङमा गएर हजुरले चाहिँ यो सेटा भनेर चाहिँ वर्ड खोज्नुस् है त्यसमा ACL भन्ने हुन्छ ACL हो त्यो सेटा ACL हुन्छ त्यसलाई चाहिँ टिक गरेर अन गरिदिनुस् यसरी चाहिँ हजुरको SSD चाहिँ डिटेक्ट गरिहाल्छ हजुरको सिस्टमले SSD मा होस् अथवा हार्ड डिस्कमा होस् कसरी चाहिँ विन्डोज 10 अथवा 11 इन्स्टल गर्ने तरिका हुन्छ जेनरली चाहिँ हाम्रो पुरानो तरिका भनेको बुटेबल USB गराउने अथवा हार्ड डिस्क गराउने अथवा चाहिँ CD गराउने यो बुटेबल गराएर चाहिँ हामीले चाहिँ अर्को सिस्टममा गएर बुटेबल गराएपछि फेरि आफ्नो सिस्टममा ल्याएर चाहिँ इन्स्टल गर्ने यो चाहिँ पुरानैदेखि चलिरहेको छ फेरि अर्को नयाँ सिस्टममा आएको छ जस्तो रुफ्स बुटेबल सफ्टवेयर हो हैन त्यसमा चाहिँ के छ भनेपछि हजुरको इमेज टु विन्डो छ डाइरेक्टली चाहिँ हजुरले चाहिँ SSD आफ्नो चाहिँ हैन एक्सटर्नल कनेक्टरले कनेक्ट गर्नुस् कनेक्ट गरेपछि आफ्नो पीसी मा हैन डाइरेक्टली चाहिँ आफ्नो SSD मा अथवा हार्ड डिस्कमा चाहिँ डाइरेक्टली विन्डोज 10 इन्स्टल गर्नुस् त्यो चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ हजुरलाई चाहिँ इमेज टु विन्डो भनेर चाहिँ यसरी चाहिँ सिलेक्ट गरेपछि हैन हजुरले चाहिँ डाइरेक्टली चाहिँ आफ्नो SSD होस् अथवा हार्ड डिस्कमा होस् यसरी चाहिँ हजुरले इन्स्टल गर्नुहुन्छ फेरि चाहिँ त्यो SSD आफ्नो पीसी अथवा डेस्कटप कम्प्युटरमा लगाइदिनुस् हजुरलाई फेरि इन्स्टल गर्नु पर्दैन जब म सुरुको मात्रै केही क्वेशनहरु गर्नुपर्ने हुन्छ सेटअप त्यो भइहाल्छ तर इन्स्टल गर्नु पर्दैन यसरी चाहिँ यो नयाँ आएको छ रुफ्स बुटेबल सफ्टवेयरमा हजुरले हेर्न सक्नुहुन्छ दुईटा तरिका छ एउटा बुटेबल पेन ड्राइभ हैन USB हरु गराएर सेकेन्ड चाहिँ यो इमेज टु विन्डो आएको छ रुफ्स बुटेबल सफ्टवेयरमा यसरी चाहिँ दुई तरिकाले गर्न सक्नुहुन्छ यो MBR र GPT पार्टिसन भनेको के हो इन्स्टल गर्दाखेरि विन्डोज 10 मा हाम्रो चाहिँ MBR एरर कहिले आउँछ कहिले GPT एरर आउँछ यो दुईटा के हो यो दुईटा चाहिँ एउटा पार्टिसन हो हैन सिस्टममा हाम्रो चाहिँ पहिलाको पुरानो भनेपछि हाम्रो चाहिँ MBR हो अहिले लेटेस्ट जुन चाहिँ पीसी डेस्कटपहरु आएको छ त्यसमा चाहिँ GPT भनेर चाहिँ आइरहेको छ यो कसरी पत्ता लगाउने यसको मैले चाहिँ सेपरेट भिडियो गराएको छु डिस्क्रिप्सनमा गएर लिंक हेर्न सक्नुहुन्छ तर सिम्पली म के भन्न चाहन्छु भनेपछि आफ्नो चाहिँ CMD खोल्नु CMD मा चाहिँ डिस्क पार्ट लेख्नुस् DISKPART डिस्क पार्ट लेखेर इन्टर गर्नुस् इन्टर गरेपछि त्यसमा लिस्ट स्पेस हैन डिस्क लेख्नुस् डिस्क लेख्नुस् अनि आएपछि हजुरको जति जति स्टोरेजहरु छ त्यहाँ नाम भनिदिन्छ 0 देखि 1 2 यसरी चाहिँ भन्छ अनि साइडमा हेर्नुस् है सबभन्दा राइट साइडमा हेर्नुस् हजुरको त्यहाँ GPT लेखेको छ भनेपछि त्यो GPT पार्टिसन हो त्यही भएर चाहिँ बुटेबल USB गराउँदाखेरि GPT चाहिँ सिलेक्ट गर्नुस् GPT छैन भनेपछि बुझिहाल्नुस् को डिफल्ट MBR नै हो यसरी चाहिँ पत्ता लगाउन सक्नुहुन्छ